पुर्खा रे पुर्खा हाम्रो बाजे बजै अमे उठेर गेले नि बाबु यहाँ ओइस कति माया लाग्दो सानो जस्तै रहेछ है किच्दै छु चला खिचिरहेछु मैले आमा चिन्छ है है किन चिन्छ त होला नि जुम्रा हेर्दैछ त्यो लस्करे होइन रहेछ आमा अबुई बिचार आमा खोइ त खोइ गाली भयो यिनीहरू त पुरा बोलाएर खुवाएर भेटेको हेर न धर्मै गरेछन् उताको त त्यस्तो नि यिनीहरू त त्यस्तो छैन पशुपतिको मा त है कुनै चाकठ रहेछ कुनै बच्चा पक्रिँदो रहेछ कति माया लागेको त्यो मुन्टा सिकिसकेको छ त्यही त हुन्छ अब ऊ हेर्न यो बच्चा कति सानो मान्छेको